नमस्ते, म अरुण शर्मा। आजको विषय रहेको छ ट्याक्स रेट एन्ड कन्सेसन टु म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज, अर्थात् म्यानुफ्याक्चरिङ इन्डस्ट्रीलाई कस्ता किसिमका ट्याक्स रेटहरू लगाइन्छ र यसलाई कस्ता कस्ता किसिमका कन्सेसन अर्थात् छुटहरू नेपाल आयकर ऐन 2058ले दिएको छ। यस विषयमा रहेर मैले चर्चा गर्नेछु र यो भिडियो स्पेसल्ली फाइनान्स एक्ट 2076 अन्तर्गत रहेर यसले गरिएका एमेन्डमेन्टहरूलाई समेटेर बनाइएको छ। फर्स्टमा जाउँ डेफिनेसनतर्फ। किन पनि डेफिनेसनमा म जान खोजिरहेको छु भन्दा म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज भनेको के हो त्यो बुझ्नु हामीलाई आवश्यक छ। म्यानुफ्याक्चरिङ आयकर एक्ट 2058ले के भन्छ भन्दा स्पेसल इन्डस्ट्री भनेर एउटा क्याटेगोरी गरेको छ र आयकर ऐनले इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2076 को डेफिनेसन जुन छ त्यसैलाई नै आयकर ऐनले मान्दै आएको छ। आज मैले स्पेसियल्ली आयकर ऐनले स्पेसल इन्डस्ट्री भनेर तीनवटा इन्डस्ट्रीलाई समेटेको छ। म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज, एग्रिकल्चर एन्ड फरेस्ट बेस्ड इन्डस्ट्रिज र मिनरल इन्डस्ट्रिज। तर आजको भिडियो स्पेसियल्ली म्यानुफ्याक्चरिङ इन्डस्ट्रीलाई केन्द्रित गरेर बनाइएको छु। अब यसमा तपाईले म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज भनेको कुनै पनि र मेटेरियलहरू प्रोसेस गरेर त्यसबाट फिनिश गुड्स बनाइन्छ भने त्यस किसिमका इन्डस्ट्रीलाई म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज अन्तर्गत राखिएको छ। र यसमा कुन कुन पर्दैन त? यही डेफिनेसनमा तपाईले हेर्न सक्नुहुन्छ। जस्तो सिगरेट, बिडी, सिगर, च्युइङ टोबाको यस्ता किसिमका म्यानुफ्याक्चरिङ इन्डस्ट्रीलाई यो भिडियोले कभर गरेको छैन। अर्थात् यो यस्ता किसिमका म्यानुफ्याक्चरिङ कम्पनीलाई ट्याक्सले स्पेसल इन्डस्ट्रीभित्र राखिएको छैन। त्यो कुरा सर्वप्रथम बुझ्नुपर्ने हुन्छ, किनकि अल्कोहलिक टाइपको म्यानुफ्याक्चरिङ इन्डस्ट्रीलाई छुट्टै रेट लगाइएको छ। त्यस विषयमा पनि चर्चा गर्नेछु। अब यही भित्र जस्तो हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भन्दा रिमोट एरिया, अनडेभलप एरिया र अन्डर डेभलप एरिया भनेर तीनवटा एरिया आयकर ऐनले छुट्याइएको छ। र यो आयकर ऐनले इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2076 को एनेक्सर 10 मा जसरी क्याटेगोरी गरेको छ त्यही एरियालाई नै इन्कम ट्याक्स एक्टले पनि मानेको छ। जस्तो तपाईले यसमा हेर्न सक्नुहुन्छ, रिमोट एरियामा 23वटा डिस्ट्रिक्टहरू रहेको छ, जसमा मैले इक्जाम्पलको रूपमा तीनवटा जिल्ला राखेको छु, बैतडी, पाँचथर, हुम्ला र यस्तै गरेर अरू जम्मा जम्मी 23वटा डिस्ट्रिक्टहरू रिमोट एरियामा रहेको छ। मैले यसलाई किन पनि जोड दिन खोजेको भन्दा यदि तपाईले कुनै पनि म्यानुफ्याक्चरिङ इन्डस्ट्री रिमोट एरियामा खोल्नुहुन्छ भने त्यसलाई एउटा रेट लगाइएको छ। अर्थात् एरिया वाइज पनि इन्कम ट्याक्सले डिफ्रेन्ट रेटहरू लगाएको छ। त्यो कारणले तपाईले बुझ्नु के आवश्यक छ भन्दा रिमोट एरियामा कस्तो किसिमको ट्याक्स रेट लाग्छ, अनडेभलप एरियामा कस्तो किसिमको ट्याक्स रेट लाग्छ, यो बेसलाई एनालाइसिस गरेर मात्र तपाईले म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू खोल्नुपर्ने आवश्यक देखिन्छ। नेक्स्टमा जाउँ। स्पेशल इकोनोमिक जोन, अर्थात् आयकर ऐनले स्पेशल इकोनोमिक जोनमा इस्टाब्लिस गरेको कुनै पनि कम्पनीहरू छ भने त्यसलाई छुट्टै ट्याक्स रेट लाग्ने व्यवस्था गरिएको छ। यो कस्तो टाइपको जोन हो भन्दा एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीहरू प्राय यसमा इस्टाब्लिस गर्ने गरिन्छ। जस्तो हामीले यसको विषयमा भैरवा, सिमरा, पाँचखलको इक्जाम्पल लिन सक्छौँ। भैरवामा लगभग अपरेसनमा आउने कन्डिसन छ भने अरू प्रोपोजलको रूपमा रहेको छ। अब यसको मेन पर्पजको कुरामा म धेरै गइन, तपाईले स्क्रिन हेर्नुहोला र यसबाट पनि थप जानकारी लिन सक्नुहुन्छ। अब हामी यदि एउटा म्यानुफ्याक्चरिङ इन्डस्ट्री छ भने कस्ता कस्ता ट्याक्स रेटहरू लाग्ने गर्छ त त्यसतर्फ जाउँ। जस्तो यसलाई आयकर ऐनको एनेक्सर 1 को दफा 2 मा उल्लेख गरिएको छ। स्पेशल इन्डस्ट्री छ, हेर्न
हेर्नु है, एउटा स्पेसल इन्डस्ट्री यदि इन्डिभिजुअल पर्सनल व्यक्ति नेचुरल पर्सनले इस्टाब्लिस गर्छ अर्थात् प्रोप्राइटरसिप फर्ममा कारोबार गर्छ भने त्यसको लागि छुट्टै र इन्टिटीको रूपमा म्यानुफ्याक्चरिङ कम्पनी खोलेको छ भने त्यसको लागि छुट्टै रेट लाग्ने गर्दछ। जस्तो इन्डिभिजुअलको केसमा तपाईलाई स्ल्याबको बेसमा ट्याक्स लाग्छ भने इन्टिटीको केसमा स्ल्याब बेसिसमा नभई फ्ल्याट रेटमा लाग्ने गर्दछ, जसलाई सेक्सन 1 को एनेक्सर 1 र सेक्सन 2 अफ एनेक्सर 1 मा डिस्क्राइब गरिएको छ। अब इन्डिभिजुअलको केसमा स्ल्याब बेसिसमा लाग्छ र इन्टिटीलाई फ्ल्याट रेटमा 20% स्पेशल इन्डस्ट्रीको केसमा लाग्ने गर्दछ। अब तपाईले यहाँ बुझ्नुपर्ने के हुन्छ भन्दा स्ल्याब बेसिसमा गर्दाखेरि यदि उसको आय 20 लाख भन्दा बढी लाग्छ भने 20 लाख भन्दा बढी छ भने 30% को दरले 36% को दरले 36% को दरले ट्याक्स रेट लाग्ने गर्दछ। तपाई यो स्ल्याब बेसिसमा आज म गएन, तपाईले यस च्यानल अन्तर्गत रहेर अन्य भिडियोहरू हेर्नुभयो भने स्ल्याब बेसिसमा कसरी ट्याक्स लाग्छ तपाईले जानकारी लिन सक्नुहुनेछ। अब नेक्स्टमा जाउँ, हामीलाई कस्ता किसिमका छुट एक्जम्पसनहरू इन्कम ट्याक्स एक्टले दिएको छ त त्यसबारेमा चर्चा गरौँ। स्पेशल इन्डस्ट्री फुल्ली अपरेटेड इन एनी फिस्कल इयर। हेर्नु है, यदि इन्डिभिजुअल छ भने 1/3 कन्सेसन अन द रेट लिभाइड अन 30%। भन्न खोजेको इन्डिभिजुअल व्यक्तिको यदि इन्कम छ त्यो इन्कममा 30% ट्याक्स लाग्ने गरिरहेको छ भने र त्यो इन्डिभिजुअलले स्पेशल इन्डस्ट्री म्यानुफ्याक्चरिङ कम्पनी हेर्नुहोस् स्पेशल इन्डस्ट्री सञ्चालन गरिरहेको छ भने 1/3 ले छुट पाउने गर्छ, जसले गर्दाखेरि 30% को 1/3 गर्दाखेरि 20% हुन आउँछ। यदि उक्त इन्डिभिजुअल व्यक्तिले 20 लाख भन्दा बढी इन्कम गर्छ भने फेरि 20% एडिसनल ट्याक्स लागेर 24% हुन आउँछ। यो चाहिँ एकदम विचार गर्नुपर्ने कुरा छ। यही अन्तर्गत रहेर यदि स्पेशल इन्डस्ट्री सञ्चालन गर्दै हुनुहुन्छ र इन्डिभिजुअल नभएर इन्टिटी थ्रु गर्नुभएको छ भने 20% कन्सेसन रहेको छ। 20% को 20% गर्दा 4% डिस्काउन्ट भयो र तपाईलाई 16% ट्याक्स लाग्ने गर्छ। यसले के देखाउँछ भन्दा यदि तपाई कुनै पनि स्पेशल इन्डस्ट्री खोलिरहनु भएको छ भने आर्थिक वर्ष 76-77 देखि तपाईको ट्याक्स रेट एज अ इन्टिटीको रूपमा खोल्नु भएको छ भने 16% ले लाग्ने गर्दछ, जुन कुरा अघिल्लो सालसम्ममा 20% को रेटले लाग्ने गर्दथ्यो। अब नेक्स्टमा जाउँ, यसले के भन्छ भन्दा इन्कम डिराइभ फ्रम सोर्स इन नेपाल ड्युरिङ एन इन्कम इयर बाई अ पर्सन फ्रम ए स्पेशल इन्डस्ट्री एन्ड आइटी इन्डस्ट्री। यसले आइटी इन्डस्ट्रीलाई पनि जोडेको छ, तर आजको भिडियो मैले स्पेशल इन्डस्ट्री अर्थात् म्यानुफ्याक्चरिङ कम्पनीलाई फोकस गरेर बनाइएको छु। त्यो कारणले गर्दाखेरि दफा 11 मा भएका अन्य अरू कम्पनीलाई दिएको छुटहरूको विषयमा आज चर्चा गरेको छैन। टोटल्ली म्यानुफ्याक्चरिङ इन्डस्ट्रीलाई केन्द्रित भएर मात्र आजको भिडियो बनाएको छु। यसमा के रहेको छ भने यदि डाइरेक्ट इम्प्लोइमेन्ट अप टु 100% 100 जनासम्म तपाईले डाइरेक्ट इम्प्लोइमेन्ट गर्नुभएको छ भने तपाईलाई 10% डिस्काउन्ट दिइन्छ, अर्थात् 90% अफ एप्लिकेबल ट्याक्स रेट। तपाईको एउटा इन्टिटी छ भने इन्टिटीको केसमा 20% लाग्छ र यसलाई 90% को दरले ट्याक्स रेट लगाउनुस् भन्छ, जसले गर्दा उसको ट्याक्स रेट 18% हुन आउँछ है। त्यस्तै यदि उसले 300 सम्म डाइरेक्ट इम्प्लोइमेन्ट गरेको छ भने 80% अफ एप्लिकेबल रेट 16% हुन आउँछ। त्यस्तै उसले यदि 500 अथवा त्यो भन्दा बढी गरेको छ भने 75% अफ एप्लिकेबल रेट अर्थात् 25% डिस्काउन्ट दिएर 15% उसको ट्याक्स रेट आउँछ। त्यस्तै 1000 अथवा त्यो भन्दा बढी कर्मचारीहरूलाई डाइरेक्ट इम्प्लोइमेन्ट गराएको छ भने 70% अफ एप्लिकेबल रेट अर्थात् 14% ट्याक्स लाग्ने
गर्दछ र 100% इन्क्लुडिङ 33% अफ वुमेन, दलित र डिसेबल्ड पर्सन छ भने एडिसनल 10% कन्सेसन, अर्थात् तपाईँको 100 जना हुनु पर्यो जसमा 33% अफ वुमेन, दलित र डिसेबल्ड पर्सन छ भने यो जति पनि रेड यसमा स्क्रिनमा तपाईँले देख्नुहुन्छ त्यसको एडिसनल 10% डिस्काउन्ट, अर्थात् 90 को ठाउँमा 80% हुन्छ र 80% को ठाउँमा 70% को हिसाबले तपाईँलाई ट्याक्स रेट लाग्ने गर्छ। त्यो भएर तपाईँले कुनै पनि इन्डस्ट्री खोल्दै हुनुहुन्छ भने अब यसमा तपाईँले विचार गर्नुपर्ने कुरो के हुन्छ भन्दा कतिजनासम्म कर्मचारीहरूलाई तपाईँले इम्प्लोइको रूपमा अपोइन्टमेन्ट गर्नुहुन्छ, त्यसमा पनि तपाईँको ट्याक्स रेट फरक पर्ने गर्दछ। अब नेक्स्टमा जाउँ हामी। यसले के भन्छ भन्दा जुन अघि मैले कुरा गरेँ रिमोट एरियाको बेसमा यदि तपाईँको इन्डस्ट्री इस्टाब्लिस गर्नुभएको छ भने इस्टाब्लिस भएको अपरेसन बिजनेस अपरेसनमा आएको डेटदेखि कमिङ 10 इयर्ससम्ममा हेर्नु है 10 इयर पछि नर्मल रेटमै ट्याक्स लाग्ने गर्दछ। यदि 10 वर्षसम्ममा बिजनेस अपरेसन आएको 10 वर्षसम्ममा उसलाई रिमोट एरियामा छ भने 10% को हिसाबले 10% अनएप्लिकेबल रेट है, एकदम विचार गर्नु होला। जति रेट नर्मल रेट राख्ने हो, नर्मल रेट त हाम्रो म्यानुफ्याक्चरिङ कम्पनी अथवा स्पेसल इन्डस्ट्रीलाई के छ भन्दाखेरि 20% छ। 20% को 10% को हिसाबले मात्र त्यो व्यक्तिलाई ट्याक्स रेट लाग्ने गर्छ, जसले गर्दा यहाँ देख्न सक्नुहुन्छ रिमोटमा 2%, अनडेभलपमा 4%, अन्डर डेभलपमा 6%। त्यही भएर तपाईँले कुनै पनि इन्डस्ट्री खोल्दै हुनुहुन्छ भने तपाईँले विचार गर्नुपर्ने यसमा के हुन्छ भन्दा कुन एरियामा तपाईँलाई खोल्दाखेरि ट्याक्सको बेनिफिट लिन सक्नुहुन्छ त। तपाईँले एउटा ट्याक्स प्लानिङको लागि एकदम इम्पोर्टेन्ट सेक्सन अथवा रहेको छ यो, जसले तपाईँलाई ट्याक्स बर्डन कम गर्न सक्छ, तपाईँको बर्डनलाई कम गराउन सक्छ, यो विचार गर्नुपर्ने छ। जस्तो रिमोट एरियामा इस्टाब्लिस भएको कुनै इन्डस्ट्री छ भने 2% लाग्छ, अनडेभलपमा त्यही इन्डस्ट्री छ भने 6% लाग्छ। जुन रिमोटमा के पर्छ भनेर त मैले अगाडिको उसमा पनि भनिसकेँ, त्यो 23वटा डिस्ट्रिक्ट पर्छ, त्यो के छ तपाईँले विचार गर्नुहोला। त्यही अन्तर्गतले यसमा छुटको व्यवस्था म्यानुफ्याक्चरिङ कम्पनीलाई गरिएको छ। अब नेक्स्ट छौँ 1 बिलियन अर्थात् 100 करोड क्यापिटल इन्भेस्टेड इन 500 डाइरेक्ट इम्प्लोइमेन्ट, दुईवटा एन्ड छ हेर्नु है, विचार गर्नुहोला। 100 करोड पनि तपाईँको इन्भेस्टमेन्ट हुनु पर्यो र तपाईँको 500 डाइरेक्ट इम्प्लोइमेन्ट पनि हुनु पर्यो। यदि त्यस्तो कन्डिसन छ भने 5 वर्षसम्म तपाईँलाई कुनै पनि ट्याक्स लाग्दैन र त्यसपछिको नेक्स्ट 3 इयर्ससम्ममा तपाईँलाई 50% कन्सेसन दिएको छ। हेर्नु है, कुनै पनि स्पेसल इन्डस्ट्री खोल्दै हुनुहुन्छ र त्यो यदि तपाईँको क्यापिटल 100 करोड छ र 500 डाइरेक्ट इम्प्लोइमेन्ट पनि छ, दुइटै हुनु पर्यो। तपाईँले जस्ट 100 करोडको इन्भेस्टमेन्ट मात्र गरेर भएन, तपाईँको इम्प्लोइ 500 पनि एटलिस्ट हुनु पर्यो। त्यो दुइटै कन्डिसन पुरा हुन्छ भने तपाईँको इन्कममा आफ्टर द डेट अफ अपरेसन, हेर्नु है, अपरेसन भएको 5 वर्षसम्ममा तपाईँलाई कुनै पनि ट्याक्स लाग्दैन र त्यसको नेक्स्ट 3 इयर्ससम्ममा पनि तपाईँलाई 50% कन्सेसन गरेर 10% को दरले मात्रै ट्याक्स लाग्ने गर्छ। अब यसमा तपाईँलाई एकदम विचार गर्नुपर्ने कुरा के छ भन्दा यो त नयाँ कन्डिसन भयो। यदि तपाईँसँग एक्जिस्टिङ इन्डस्ट्री नै छ, कुनै इन्डस्ट्री छ, कुनै म्यानुफ्याक्चरिङ कम्पनीहरू छ है, तपाईँको टोटल 100 करोडको क्यापिटलको छैन र तपाईँसँग 500 इम्प्लोइमेन्ट पनि छैन भने के गर्ने त भन्ने कुरा आउँछ। यदि त्यस्तो हो भने तपाईँले प्रोडक्सन क्यापेसिटी पहिलाको जुन कन्डिसनमा तपाईँको कम्पनी छ त्यो कम्पनीको प्रोडक्सन क्यापेसिटी इन्क्रिज एटलिस्ट 25%, हेर्नु है, 25% इन्क्रिज गरेर तपाईँको इन्भेस्टमेन्ट 100 करोड पुर्याउनुहुन्छ र 500 डाइरेक्ट इम्प्लोइमेन्ट छ भने पनि
त्यसलाई यो फेसिलिटीहरू दिने गरिन्छ। जस्तो इक्जाम्पलको रूपमा हेर्न सक्छौँ, एउटा तपाईँको सिमेन्ट इन्डस्ट्री छ। सपोज प्रिभियस तपाईँ एक्जिस्टिङ क्यापेसिटी के छ, 100 मेट्रिक टन छ, क्यापिटल 70 करोड छ र तपाईँसँग 450 जना कर्मचारी मात्र छन् र तपाईँको इन्कम 15 करोड छ भने तपाईँले पहिलाको क्यापेसिटी 100 मेट्रिक टन हो। हेर्नुहोस् है, यसमा बुझ्नुपर्ने कुरा के छ भने तपाईँको प्रोडक्सन क्यापेसिटी इन्क्रिज हुनु पर्यो। प्रोडक्सन क्यापेसिटी एटलिस्ट पनि 25% इन्क्रिज गर्नु पर्यो हो। अब अहिलेको करेन्ट क्यापेसिटीमा जाउँ, तपाईँको 1500 पुऱ्याउनु भयो, 1000 मेट्रिक टनको तपाईँको क्यापेसिटी 1500 मेट्रिक टनमा पुग्यो र तपाईँको क्यापिटल बढेर 105 करोड पुग्यो र 520 जना इम्प्लोइलाई तपाईँले कर्मचारीहरू तपाईँको कम्पनीमा छन् र तपाईँको इन्कम बढेर 25 करोड आयो। यसमा तपाईँले विचार गर्नुहोला, एटलिस्ट तपाईँको 25% प्रोडक्सन क्यापेसिटी है, प्रोडक्सन क्यापेसिटी बढ्नु पर्यो। जस्तो तपाईँले यसमा क्यालकुलेट के गर्न सक्नुहुन्छ, 15 मा 1500 बढ्यो, त्यो भनेको तपाईँको 25% भन्नु 1/3 नै तपाईँको प्रोडक्सन क्यापेसिटी बढेको छ र तपाईँको क्यापिटल 100 करोड भन्दा बढी भएको छ भने तपाईँको कर्मचारीको सङ्ख्या पनि 500 भन्दा बढिरहेको भनेको पुरै तपाईँको क्यापेसिटी बिल्डअप भयो भनेपछि अब ट्याक्सले कति तपाईँलाई फेसिलिटी दिएको छ त्यो कुरा बुझ्नुपर्ने हुन्छ। यसमा मैले क्यालकुलेसन पनि गरेको छु, 33.33% क्यापेसिटी इन्क्रिज भयो र क्यापिटल र इम्प्लोइ माथिको कन्डिसनभन्दा एभव छ। त्यो केसमा तपाईँको इन्कम कतिले इन्क्रिज भयो त भन्दा 25 माइनस 15, तपाईँको पहिलाको 15 करोड छ र अहिले 25 करोड भनेपछि 10 करोड तपाईँको एक्स्ट्रा इन्कम भयो। यो जुन एक्स्ट्रा इन्कम भएको छ यसमा चाहिँ तपाईँलाई ट्याक्स लाग्ने छैन। यो विचार गर्नु होला है, तपाईँको 25 करोड छ भने पुरै 25 करोडमा ट्याक्स नलाग्ने होइन कि जति इन्क्रिज हुन्छ तपाईँको क्यापेसिटी इन्हान्समेन्टले जति इन्क्रिज भयो त्यति इन्क्रिज भएको अमाउन्टमा तपाईँलाई ट्याक्स लाग्ने गर्दैन। त्यस्तै अर्कोमा जाउँ, इन्डस्ट्री इस्टाब्लिसिङ इकोनोमिक स्पेसल इकोनोमिक जोन, जुन मैले अगाडि नै भनिसकेँ, सेज अन अल हिमाली डिस्ट्रिक्ट र पेस्काब हिल्ली डिस्ट्रिक्ट। हेर्नुहोस् है, हिमाली डिस्ट्रिक्टमा र तपाईँको हिल्ली डिस्ट्रिक्टमा जुन स्पेसल इकोनोमिक जोन गभर्मेन्टले तोकिदिएको स्पेसल इकोनोमिक जोनमा तपाईँको इन्डस्ट्री इस्टाब्लिस भएको छ भने मात्र यो कन्डिसन फुलफिल हुन्छ। जस्तो यसमा तपाईँलाई जस्तो 5 खालमा प्रपोज गरिरहेको छ गभर्मेन्टले, त्यो प्रपोज एरियामा तपाईँले इन्डस्ट्री इस्टाब्लिस गर्दै हुनुहुन्छ भने यसलाई यो हिल्ली एरियामा पर्यो स्पेसल इकोनोमिक जोन। हिल्ली एरियामा मात्रै तपाईँले इन्डस्ट्री इस्टाब्लिस गरेर पाइँदैन, यो फेरि तपाईँको स्पेसल इकोनोमिक जोनमै तपाईँको इन्डस्ट्री इस्टाब्लिस भएको हुनुहुन्छ। त्यो कन्डिसन छ भने 10 वर्षसम्म तपाईँको कुनै पनि ट्याक्स लाग्दैन भने त्यसपछिका जति पनि बाँकी पिरियड छ त्यसमा 50% कन्सेसन अर्थात् 10% को दरले ट्याक्स लाग्ने गर्दछ। हेर्नुहोस् है, अल हिमाली डिस्ट्रिक्ट एन्ड पेस्काइब हिल्ली डिस्ट्रिक्ट हो गभर्मेन्टले तोकेको एरिया। त्यसपछि जुन माथिको कन्डिसन छ त्यो बाहेक अन्य सम्पूर्ण एरियामा तर स्पेसल इकोनोमिक जोनमै तपाईँले बुझ्नु पर्यो है, स्पेसल इकोनोमिक जोनमै इस्टाब्लिस भएको छ भने 5 वर्षसम्म कुनै पनि ट्याक्स लाग्दैन र त्यसपछि 50% कन्सेसन अर्थात् 10% को दरले म्यानुफ्याक्चरिङ कम्पनीलाई ट्याक्स लाग्ने गर्दछ। हेर्नु है, माथिको अल हिमाली डिस्ट्रिक्ट र पेस्काब हिल्ली डिस्ट्रिक्ट बाहेकका अन्य इकोनोमिक स्पेसल इकोनोमिक जोनमा इस्टाब्लिस भएको इन्डस्ट्रीहरू छ भने त्यसमा 5 वर्षसम्म ट्याक्स लाग्दैन, त्यसपछि 10% को दरले ट्याक्स लाग्ने गर्छ। त्यस्तै अल इन्डस्ट्रिज इस्टाब्लिस इन इकोनोमिक जोन, हैन यो डिभिडेन्डको केस यसमा जहाँ होस्, जस्तो माथि 2वटा कन्डिसन छ, तपाईँको हिमालीमा होस्, पहाडीमा होस् अथवा तराईमा होस्, जहाँ भए पनि स्पेसल इकोनोमिक जोनमा तपाईँको इन्डस्ट्री खोल्नु भएको छ भने फर्स्ट 5 वर्षसम्ममा तपाईँलाई डिभिडेन्ड ट्याक्स लाग्दैन र त्यसपछिको
वर्षहरूमा तपाईँलाई 50% कन्सेसन छ, अर्थात् 2.5% दरले ट्याक्स लाग्ने गर्छ, जुन तपाईँले त्यो इन्कम विथड्र गर्नुहुन्छ त्यो कन्डिसनमा। त्यस्तै फरेन टेक्नोलोजी ट्रान्सफर एन्ड म्यानेजमेन्ट फी एन्ड रोयल्टीकै कुरा छ। स्पेसल इकोनोमिक जोनकै केसमा यसमा छ भने 50% कन्सेसन दिने। यो टोटल्ली स्पेसल इकोनोमिक जोनलाई टार्गेट गरेर ट्याक्स एक्जेम्पसनहरू दिएको छ। यसमा अब तपाईँको म्यानेजमेन्ट फी ट्रान्सफर टेक्नोलोजीमा 15% टिडिएस। यस्तै चाहिँ अब यदि कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनी छ र त्यो म्यानुफ्याक्चरिङ कम्पनीले टोटल्ली एक्सपोर्ट गर्छ र एक्सपोर्टबाट इन्कम हुन्छ भने त्यसमा कति % ट्याक्स लाग्ने त? कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनी एक्सपोर्ट गर्छ भने त्यसमा थप छुट आयकर ऐनले दिएको छ। त्यो म्यानुफ्याक्चरिङ कम्पनी इन्डिभिजुअलले गर्दा एउटा रेट हुन्छ भने इन्टिटीले गर्दा अर्को रेट लाग्छ, जुन मैले अगाडि पनि भनिसकेँ। इन्डिभिजुअलको केसमा के छ भन्दा इन्डिभिजुअललाई 20% लाग्ने रेटमा 25% डिस्काउन्ट गरेको छ भने 30% लाग्ने रेटमा 50% डिस्काउन्ट गरेको छ। यसले के देखाउँछ भने 20% र 30% लाग्ने इन्कममा 15% कै दरले इन्डिभिजुअललाई ट्याक्स लाग्ने गर्छ। अब यसमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा यदि 20 लाख भन्दा बढी इन्कम इन्डिभिजुअलको छ भने त्यसमा फेरि तपाईँले 20% एडिसनल ट्याक्स लाग्ने गर्छ, जुन 18% हुन आउँछ। त्यस्तै उसलाई फेरि अर्को कन्सेसन दिएको छ 20% अन जुन आएको रेट छ त्यसलाई 15%, त्यसमा पनि 25% को दरले अर्को सबसेक्सनले तपाईँको यसलाई छुट दिएको छ। त्यो भएको हुनाले अब यहाँ बुझ्नुपर्ने के छ भन्दा यदि इन्डिभिजुअल छ भने उसलाई 11.25% ले ट्याक्स लाग्ने गर्छ। यदि इन्कम फ्रम एक्सपोर्ट छ भने हेर्नु है, उसलाई 11.25% ले ट्याक्स रेट लाग्छ। हेर्नु है, 20 लाखसम्म। तर 20 लाखभन्दा माथि हुनासाथ फेरि तपाईँले 11.25 को 20% एडिसनल गरेर ट्याक्स लगाउनु पर्ने हुन्छ। यसमा तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि 20 लाखभन्दा बढीको छ भने मैले तल स्क्रिनमा क्याल्कुलेसन गरेको छु 18% हुन आउँछ माथिको केसमा, र तलको केसमा 11.25 को 13.5% ले ट्याक्स रेट इन्डिभिजुअललाई लाग्ने गर्छ। इन्डिभिजुअलको कुरा त बुझिहाल्नुभयो। अब इन्टिटीको केसमा के छ त? इन्टिटीको केसमा छ भने 20% डिस्काउन्ट गरेको छ, अर्थात् नर्मल रेट 20% हो। त्यसमा तपाईँलाई 20% ले डिस्काउन्ट गर्दाखेरि तपाईँको इन्टिटीको केसमा 16% ट्याक्स रेट हुन आउँछ। हेर्नुहोस् है, यसमा फेरि 25% डिस्काउन्ट गरिएको छ, सेम कन्डिसन छ। यसमा इन्टिटीले यदि एक्सपोर्ट गर्नुभएको छ कुनै म्यानुफ्याक्चरिङ कम्पनी खोलेर भने त्यसलाई 12% ट्याक्स लाग्छ। सिधै बुझ्दा पनि हुन्छ। मैले यहाँ सेक्सन वाइज तपाईँलाई डिस्क्रिप्सन गरेर देखाएको मात्रै हो। तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने यदि इन्डिभिजुअल छ भने लास्ट रेट 13.5% लाग्यो भने इन्टिटी छ भने 12% को दरले ट्याक्स रेट लाग्छ। अब जाउँ हामी सेक्सन 11 को 3 को 6 मा के भनेको छ भन्दा कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीहरू यदि लिस्टेड भएको छ भने तपाईले कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीहरू नेप्सीमा लिस्टेड भएर कुनै सेकेन्डरी मार्केटमा कारोबार गरेको छ भने त्यो केसमा इन्कम ट्याक्स एक्टले 15% कन्सेसनको व्यवस्था गरेको छ। अर्थात् म्यानुफ्याक्चरिङ कम्पनीलाई 20% लाग्नेमा 15% कन्सेसन गरेर उसलाई 17% को दरले ट्याक्स रेट लाग्ने गर्दछ। त्यस्तै यदि कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनी फ्रुट बेस्ड अल्कोहलिक इन्डस्ट्रिज रिमोट एरियामा इस्टाब्लिस भएको छ भने हेर्नुहोस् है, अल्कोहलिक इन्डस्ट्रीलाई स्पेसल इन्डस्ट्रीमा राखेको छैन, तर अल्कोहलिक इन्डस्ट्री रिमोट एरियामा इस्टाब्लिस भएर ब्रान्डी र वाइन जस्ता प्रोडक्टहरू उत्पादन गर्छ भने 40% अन कन्सेसन अप टु फर्स्ट 10 इयर्स, अर्थात् यसलाई 30% को रेटले ट्याक्स रेट लाग्ने हो। यसको आगामी 10 वर्षसम्मका लागि 40% को दरले छुट दिने
गरेको छ। अर्थात् 30%मा 40%ले डिस्काउन्ट दिँदाखेरि 18%को दरले यसमा ट्याक्स रेट लाग्ने गर्दछ। त्यस्तै 11(3) थमा नयाँ व्यवस्था गरिएको छ, जसले के भनेको छ भन्दा स्पेसल इन्डस्ट्री र टुरिस्ट सेक्टर इन्डस्ट्रीलाई यदि त्यसको रिजर्भ क्यापिटल इन्हेन्समेन्टको लागि प्रयोग गर्छ भने त्यसमा डिभिडेन्ड ट्याक्स लाग्ने छैन भन्ने व्यवस्था गरेको छ। त्यस्तै इन्डस्ट्री रिलेटेड टु टी, डेयरी र गार्मेन्ट इन्डस्ट्री छ भने 50% कन्सेसन अर्थात् 10%को दरले ट्याक्स रेट लाग्ने गर्दछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।